सर्वोच्च अदालतले पनि के गर्यो भने त्यही सिसी फुटेजहरू हेऱ्यो होइन, सिसी फुटेजकाहरू चाहिँ बाट नै के भन्दा एउटा निरोल निकाल्यो, फेसबुकमा उहाँका मेसेजहरूलाई निकाल्यो, ती सबैहरू हेरेरै अहिले सन्दीपले न्याय पाएको अवस्थाहरू हो होइन। उहाँले त राष्ट्रको प्रतिनिधित्व गरेर जान लाग्नु भएको थियो होइन, त्यसैले राष्ट्रको प्रतिनिधित्व गरेर जान लागेको व्यक्तिलाई होइन यसरी अमेरिकन एम्बेसीले यति साह्रो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना। बहुसला 26 ठिक थियो ठिक थिएन भन्ने कुरामा म जाँदै जाँदिनँ। सन्दीप लामिछाने निर्दोष हो हजुर होइन, सन्दीप लामिछाने निर्दोष थियो, त्यसैले उसलाई अदालतले निर्दोष साबित गरिदियो। बहुसला 26 जुन चाहिँ एउटा अवस्थाहरू हेर्दाखेरि के देख्यो भन्दाखेरि उहाँ कुनै पनि एउटा बलात्कार भएर आइसकेपछिको मनस्थितिमा हुनुहुन्थ्यो भन्ने कुराहरू देखिएन। बाटोमा हिँड्दाखेरि पनि हामीलाई रोकेर तिमीहरू वकिल भएर हिँडेका छौ, कालो कोट लाएर हिँडेका छौ, सन्दीपको वकिल भएर भन्छौ, तर तिमीहरूले किन सन्दीपलाई न्याय दिलाउन सकेनौ भनेर हामी हाम्रो पेसाप्रति पनि हामीलाई प्रश्नहरू गरियो। अदालतलाई भन्यौँ पनि के अरे साँच्चीकै सन्दीप तपाईँहरूले यी प्रमाणहरू जो फाइलमा छन् होइन, जो फाइलमा छन् ती प्रमाणहरूबाट तपाईँले साँच्चीकै सन्दीपलाई अपराधी देख्नुहुन्छ भने सजाय गर्नुहोस्, किनभने हामी कानुन व्यवसायले कहिले पनि भन्दैनौँ कि अपराधीले उन्मुक्ति पाउनुपर्छ भन्ने, हाम्रो पनि होइन, हामीले हाम्रो धर्म गर्छौँ। अब भोलि गौशाला 26 र उहाँलाई जसले होइन साथ सपोर्ट गरिरहनु भएको छ, उहाँको ठुलो टिम बाहिर आएर अथवा सर्वोच्च गएर फेरि लडेर सन्दीप दोषी हुन सक्ने अवस्थाहरू छन्, जान पाउने जान सक्ने अवस्थाहरू छन्, किनभने रातो कलम त हामीसँग छैन, न्याय दिने त अदालतै हो फेरि होइन। त्यसैले अहिले पनि के छ भन्दाखेरि फेरि अर्को एउटा पाटो त अझै पनि सन्दीपको लागि अहिले चुनौती नै छ, दोषी चाहिँ जस्तो ठानेर भिसा नदिनु पनि त त्यो सही न्याय त होइन नि होइन। त्यसैले त्यो चाहिँ अदालतभन्दा बढी गएर जुन भिसा नदिएको छ अमेरिकन एम्बेसीले त्यो चाहिँ वास्तवमा गलत हो भन्छु म चाहिँ। सन्दीपको त अवस्था त्यस्तो थिएन, उनी त राष्ट्रिय क्रिकेट खेलाडी, उनी त्यहाँ गएर लुकेर बस्ने अवस्था पनि होइन, किनभने उनी अभियुक्त पनि होइनन् अपराधी पनि होइनन्, उनी सफाई पाइसकेर एउटा नर्मल ह्युमन बिङ भएर एउटा खेलाडी भएर देशको प्रतिनिधित्व गर्दै उहाँ जान लागेका थिए। हिजो सन्दीपलाई नचिन्ने मान्छेले पनि आज चाहिँ यो गौशाला 26 मुद्दापछि चाहिँ सन्दीपलाई चिनेको अवस्थाहरू छ, किन त्यही दिन पनि हामीले मुद्दा बहस गरिरहँदाखेरि उच्च अदालत र त्यही पुल्चोक एरियामा यति धेरै उहाँका समर्थकहरूको भिड थियो होइन, त्यो भिडहरूले देख्दाखेरि पनि यो चाहिँ एउटा के भन्दाखेरि अमेरिकन एम्बेसीले गरेको चाहिँ भिसा नदिएको कारणले ती व्यक्तिहरूकोमा चाहिँ एउटा निराशा चाहिँ आएको अवस्थाहरू छ। पीडित महिला चाहिँ कोही महिलाले आफू पीडित भएर अदालतमा गएर उभिएर यसले चाहिँ मलाई रेप गर्यो है भनेर बोलेकै भरमा उसको बोली नै सबैभन्दा ठुलो प्रमाण हुन्थ्यो, तर सन्दीपको जुन फैसला छ यो फैसलापछि त एउटा कानुनको अर्को नजिर पनि स्थापना भयो नि, यसलाई चाहिँ कसरी लिन्छन् होला नेपालीहरूले र न्यायिक प्रक्रियाले यसलाई कसरी हेरेको छ? नमस्कार, दृष्टिकोणमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल, जसले लामो समयदेखि सन्दीपको विषयमा बहस गरिरहनु भएको छ। सन्दीपलाई जुन एउटा बलात्कारको मुद्दा लागेको थियो र त्यतिखेरदेखि नै सन्दीपको विषयलाई नजिकबाट निहाल्दै सन्दीपको पक्षमा निरन्तर बहस गरिरहनु भएका अधिवक्ता हुनुहुन्छ सविता भण्डारी बराल। उहाँसँग हामी आज सन्दीपको मुद्दा अब अगाडि कसरी बढ्छ, उहाँले सफाई त पाइसक्नु भएको छ उच्चबाट, तर पनि पीडित अझै अब सर्वोच्च जान्छु भनेर आफै यो न्यायिक आन्दोलनमा उत्रिने पनि तयारी गरिरहेको भन्ने हामीले बुझेका छौँ। साथै सन्दीप लामिछानेलाई चाहिँ अमेरिकन एम्बेसीबाट चाहिँ क्रिकेट खेल्न अमेरिका जानको लागि भिसा पनि दिएको छैन, यो विविध विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर। नमस्ते हजुर। आरामै हुनुहुन्छ? सबै ठिक छ। सर्वप्रथम त सन्दीपले उच्च अदालतबाट सफाई पाउनुभयो, यो सन्दीपको न्यायिक लडाइँमा लामो समयदेखि हजुर अनवरत रूपमा लागिराख्नु भएको थियो। एउटा महिला सन्दीपको विषयमा, हुन त अब महिला र पुरुष भनेर छुट्याउन मिल्दैन यो प्रोफेसनले, तर पनि बाहिरबाट हेर्दाखेरि चाहिँ गौशाला 26 कतिपय समर्थक साथीहरूले चाहिँ महिला भएर चाहिँ महिलाको विरोधमा चाहिँ यसरी बोल्दै हिँड्ने, यसरी चाहिँ सन्दीपको पक्षमा लड्ने भनेर पनि त्यो विचारहरू दिनुभएको थियो। कस्तो लागिराखेको छ सन्दीपले उच्च अदालतबाट सफाई पाइरहँदा हजुरलाई? यस्तो हो, वास्तवमा मलाई के लाग्छ भन्दाखेरि मैले हाम्रो अस्तिको सम्मेलनमा पनि भनेको थिएँ, मैले हामी कानुन व्यवसायीहरू
महिला पनि होइ छैनौ, हामी अरु कुनै हाम्रो कुनै जातै छैन, हामी त वकिल पो हौ त, अथवा कानुन व्यवसायी हौ हैन। त्यसैले सन्दीपको लडाइमा लड मैले हामीले चाहिँ साथ दिन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। किन भन्दाखेरि हामीले कहिले पनि आफ्नो काम र आफ्नो पेसाप्रति हामीले रिग्रेट गर्ने अथवा चाहिँ चित्त दुखाउने ठाउँै छैन। किन हामी के मान्यतामा हिँड्छौँ भन्दाखेरि, मेरो पछि जो म कहाँ आएको छ यो मान्छे निर्दोष छ र यसलाई कसरी न्याय दिलाउने भन्ने नै हाम्रो ध्येय हुन्छ होइन। त्यो ध्येय प्राप्तिको लागि हामीले हाम्रा प्रमाणहरू हामी खोज्छौँ, ती त्यसपछि हाम्रा त्यही प्रमाणहरूको आधारबाट हामी बहस गर्छौँ र हामीले न्याय दिलाउने ठाउँसम्म हामी एउटा माध्यमको रूपमा उपस्थित हुन्छौँ। आखिर तर अन्तिममा न्याय दिने त अदालतै हो होइन, न्याय हामीले दिने होइन, न्याय त अदालतले दिने हो, हामी त एउटा माध्यम मात्र बन्ने हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि, हामीले सन्दीपको मुद्दामा हामीले जसरी लड्यौँ र सन्दीपलाई एउटा निष्कर्षमा पुर्याउनको लागि अहिले उच्च अदालतले सफाई पनि दिएको अवस्थाहरू छ, त्यो हुँदाखेरि हामीलाई के लागिरहेको छ भन्दाखेरि, साँच्चीकै सन्दीपलाई न्याय परेको हो कि भन्ने अनुभूति हामीलाई भएको छ होइन। तर अब अहिले आएर हिजोदेखि हिजो चाहिँ वास्तवमा अमेरिकन एम्बेसीले भिसा रिजेक्ट गर्यो भनेर कुरा सुन्दाखेरि, एउटा आम नागरिकले के चाहिँ बा जुन चाहिँ सन्दीपको चाहिँ लाई चाहिँ एउटा आफ्नो एउटा हिरोको रूपमा हेरिराखेका थिए होइन, ती व्यक्तिहरूको एउटा आशामा चाहिँ तुसारापात भएको छ। त्यति मात्र होइन, क्यान आफैले पनि सन्दीपको चाहिँ वास्तवमा यदि उसले निर्दोष हो भने हामी सन्दीपलाई लिन तयार छौँ भनेर भनिराखेको अवस्था थियो र त्यो उसले देखाए पनि, जस्तै सन्दीपको चाहिँ निर्दोष हुने बित्तिकै क्यानले तत्कालै उसको निलम्बन फुक्का गरेको अवस्थाहरू छ होइन। त्यसले गर्दाखेरि जुन अब सन्दीपले चाहिँ वास्तवमा निलम्बन फुक्का गरेर अमेरिका गएर जुन एउटा चाहिँ नेपालको नाम राख्न छु राख्न सक्थ्यो, त्यो काममा चाहिँ अहिले अमेरिकन एम्बेसीले भिसा नदिँदाखेरि त्यो एउटा तुसारापात भएको छ र त्यसले गर्दाखेरि एउटा आम धेरै जन नेपालीहरूका हजुर होइन मनमा चाहिँ एउटा चित्त दुखाइ पक्कै पनि छ। जस्तो नि म्याम, अब सन्दीपले त नेपालको उच्च अदालतबाट सफाई पाइसकिसकेपछि उहाँलाई विदेश जान कहीँ पनि रोकटोक छैन भनेर स्पष्ट रूपमा कानुनमा पनि लेखिएको थियो। अब यो विकसित मुलुकहरूले चाहिँ भिजा नदिने सम्भवतः दुईवटा कारण होलान्, एउटा कि त त्यो व्यक्तिसँग शङ्का लागेर यो त्यो देशबाट आएर यतै बस्छ कि भन्ने एउटा आशंका, र अर्को चाहिँ डकुमेन्टेसन चाहिँ अलिकति पुरा नभएको अवस्था। यी दुईवटामा मात्र भिजा रिजेक्ट गर्छ, तर सन्दीपको त अवस्था त्यस्तो थिएन, उनी त राष्ट्रिय क्रिकेट खेलाडी, उनी त्यहाँ गएर लुकेर बस्ने अवस्था पनि होइन, किनभने उनी अभियुक्त पनि होइनन्, अपराधी पनि होइनन्, उनी सफाई पाइसकेर एउटा नर्मल ह्युमन बिङ भएर एउटा खेलाडी भएर देशको प्रतिनिधित्व गर्दै उहाँ जान लागेका थिए। र अर्को कुरा, डकुमेन्टेसन पुगेन भन्दा पनि त्यत्रो विभिन्न देशहरूले भिसा इस्यु गरेर कतिवटा अन्तर्राष्ट्रिय खेलहरू जितेर होइन देशको नाम रोशन गरिरहेको एउटा खेलाडीलाई यो अमेरिकन राजदूतावासले यसरी भिजा नदिनुको पछाडि चाहिँ के कारण जस्तो लाग्छ हजुरलाई? अब भन्न त सकिँदैन, किन भन्दाखेरि अब त्यो अमेरिकन एम्बेसीले नै किन दिएन भन्ने कुराहरू कसैले पनि बुझ्दैन होइन। जस्तै तपाईँ नै भन्नुहोस् न, पहिलोचोटि मै पनि अमेरिकन एम्बेसीमा भिसा एप्लाई गर्न जाँदाखेरि मलाई सुरुमा के भन्नुभयो भने, तेरो पारिवारिक अवस्था चाहिँ तेरो चाहिँ पातलो रहेछ, तेरो छोरा अमेरिका छोरी फिलिपिन्स, त्यसैले तँलाई भिसा दिन सक्दिनँ भन्नुभयो। त्यसपछि मैले भने, तिमी त म इन्टरनेसनल भिजिटर्स प्रोग्राममा अमेरिका गएर आइसकेका मान्छे, आखिर म अमेरिका जान्थेँ भने त म बेलामै जान्थेँ होला नि होइन, तर म त्यो बेला गइनँ र अहिले किन जान लागि भन्दाखेरि, अहिले मलाई अलिक फुर्सद छ र घुम्न जान लाग, म त्यहाँ गएर बस्नै सक्दिनँ, मेरो यहीँ धेरै कामहरू छन् भनेपछि दिनुभयो है। त्यो त्यसैले त्यो उहाँहरूकोले किन दिनु भएन भन्ने कुरालाई मैले आकलन गर्न त्यति मिल्दैन होइन। उहाँहरू कुन कोणबाट सोचिराख्नु भएको छ, उहाँका इन्टेलिजेन्स ब्युरोले के रिपोर्ट गरेका छ होइन, र किन दिएन भन्ने कुरालाई मैले त्यसको टिका टिका टिप्पणी धेरै गर्न चाहिनँ। तर मैले एउटा कुरा चाहिँ भन्न मन लाग्यो कि वास्तवमा यो नदिएको कारणले जो चाहिँ वास्तव सन्दीपका समर्थक थिए आम नेपालीहरू, किन वास्तव भन्दाखेरि अहिले यो हिजो सन्दीपलाई नचिन्ने मान्छेले पनि आज चाहिँ यो गौशाला 26 मुद्दापछि चाहिँ सन्दीपलाई चिनेको अवस्थाहरू छ। किन त्यही दिन पनि हामीले मुद्दा बहस गरिरहँदाखेरि उच्च अदालत र त्यही पुल्चोक एरियामा यति धेरै उहाँका समर्थकहरूको भिड थियो होइन, त्यो भिडहरूले देख्दाखेरि पनि यो चाहिँ एउटा के भन्दाखेरि अमेरिकन एम्बेसीले गरेको चाहिँ भिसा नदिएको कारणले ती व्यक्तिहरूकोमा चाहिँ एउटा निराशा चाहिँ आएको अवस्थाहरू छ।
उहाँहरूले दिनुभयो त्यसमा कमेन्ट गर्दिनँ म, किन दिनु भएन भन्ने कुरामा मलाई थाहा पनि छैन, मैले भन्न पनि मिलेन होइन। तर के छ भन्दाखेरि नदिएको कारणले आम नागरिकहरू जो चाहिँ वास्तवमा उहाँका समर्थक थिए, उहाँलाई उहाँका शुभचिन्तक थिए, उनीहरूकोमा चाहिँ एउटा निराशाको स्थिति चाहिँ आएको। जस्तो अब अमेरिकाले यो सन्दीप लामिछानेलाई भिजा नदिनु एउटा खेलाडीलाई, एउटा व्यक्तिलाई मात्र नभएर यो त एउटा सिङ्गो देशलाई हेपेको, क्यानलाई हेपेको, सम्पूर्ण यो खेल जगतलाई हेपेको भन्ने पनि कतिपय व्यक्तिहरूको भनाइ आइरहेको छ। यसमा के छ हजुरको भनाइ? त्यसो नगर्दै हुन्थ्यो भन्ने हो, किनभने उहाँ भनेको सन्दीप लामिछाने भन्ने होइन, उहाँले त राष्ट्रको प्रतिनिधित्व गरेर जान लाग्नु भएको थियो होइन। त्यसैले राष्ट्रको प्रतिनिधित्व गरेर जान लागेको व्यक्तिलाई होइन यसरी अमेरिकन एम्बेसीले यति साह्रो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना। हजुर हुन्छ। जस्तो अब अलिकति सन्दीपको यो न्यायिक प्रक्रियातिर म फर्किन चाहेँ। जिल्ला अदालत काठमाडौँले 20 लाख रुपियाँ धरोटीमा सन्दीपलाई छोडेको थियो, तर त्यसको फैसलालाई उल्टाएर उच्चले चाहिँ नि सफाई नै दियो र यो न्यायिक यात्रामा तपाईँहरू लामो समयदेखि लागि पनि रहनुभयो र यो फैसलाले चाहिँ एउटा नेपालको न्यायिक निकायमा एउटा नजिरकै स्थापना गर्यो भन्दा अब चाहिँ कुनै पनि महिलाले प्रमाण नपुर्याइकन कुनै पुरुष विरुद्ध बलात्कारको प्रमाण हाल्यो भने त्यो चाहिँ रिजेक्ट हुने रहेछ र त्यसमा चाहिँ सुनवाई नहुने रहेछ भन्ने खालको एउटा नजिर स्थापना भयो। नत्र योभन्दा अगाडि त पीडित महिला चाहिँ कोही महिलाले आफू पीडित भएर अदालतमा गएर उभिएर यसले चाहिँ मलाई रेप गर्यो है भनेर बोलेकै भरमा उसको बोली नै सबैभन्दा ठुलो प्रमाण हुन्थ्यो। तर सन्दीपको जुन फैसला छ यो फैसलापछि त एउटा कानुनको अर्को नजिर पनि स्थापना भयो नि, यसलाई चाहिँ कसरी लिन्छन् होला नेपालीहरूले र न्यायिक प्रक्रियाले यसलाई कसरी हेरेको छ? मलाई के लाग्छ भन्दाखेरि मैले अघि नै पनि मैले भन्ने गरेको छु मैले होइन, वास्तवमा कानुन किन आउँछ भन्दाखेरि जब समाजमा अपराधहरू बढ्न थाल्छ होइन, र अनि समाज अपराधहरू बढ्न थालेपछि अब त्यो अपराध हेरिकन कानुनहरू आउने हो। तर कहिलेकाहीँ के हुन्छ भने अब कानुन आइसकेपछि त्यही कानुनको पनि दुरुपयोगहरू हुन थाल्छ, त्यस्तो अवस्थामा कति मुद्दाहरू परेका छन् होइन। त्यसैले यदि साँच्चीकै कानुनको दुरुपयोग नहुँदो हो त हरेक मुद्दा त जित्नुपर्ने हो नि त पीडितले अथवा चाहिँ जो चाहिँ आएको छ, त्यस्तो छैन। र हिजो र आजको अलिकति परिवेशहरू पनि फरक छन् होइन। हिजो हामी नै पनि के भन्थ्यौँ भन्दाखेरि एउटा हामीसँग नजिर पनि छ कि पितृत्वको ठेगान मातृत्वले गर्छ, भनेपछि आमाले यो बच्चा तिम्रो हो भनेपछि त्यो कुरा मान्नुपर्ने थियो। सर्वोच्चको फैसलाहरूले पनि त्यो कुरा बोलिदिएको छ, आमाले जसलाई बाउ देखायो त्यो नै बाउ हुन्थ्यो। तर अहिले चाहिँ त्यो अवस्था पनि छैन, यदि बाउ चाहिँ देखाइदियो भने पनि त्यो बाउले पनि यो मेरो बच्चा हो कि होइन त्यसैले डिएनए टेस्ट गरी पाउँ भनिकन आएर अहिले प्रविधि मार्फत पनि छोराछोरीको जाँच गर्ने अवस्थाहरू आएको अवस्थाहरू छ होइन। त्यसले गर्दाखेरि समाज त परिवर्तन छ नि, परिवर्तन भइराखेकै छ नि होइन। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले यो जबरजस्ती गर्ने मुद्दामा पनि एउटा हामीलाई यस्तो फैसलाको आवश्यकता पनि थियो होइन। किन भन्दाखेरि कति मुद्दाहरूमा अब एउटा केटा र केटीसँगै हिँडेका छन्, 20-22 वर्षको चाहिँ केटोको पनि उमेर धेरै भन्ने छैन होइन, 20-22 वर्षका केटाकेटीसँगै हिँडेका छन् गरेका छन्, पछि घर परिवारहरूले चाहिँ अब केटीलाई नै एउटा चाहिँ बाध्यतामा पारेर हजुर होइन जबरजस्ती कर्णिका मुद्दाहरू हाल्न लगाएको मुद्दा, केटीको मन मिल्छ बिहे गर्छन् एकातिर जान्छन् पछि केटीलाई घरमा बोलाइन्छ अनि त्यसपछि केटीलाई चाहिँ बरु जबरजस्ती घरमा बन्दक बनाएर भए पनि केटालाई चाहिँ बलात्कारको मुद्दा हाल्न लगाइन्छ होइन। अब त्यस्तो मुद्दाहरू पनि धेरै हामीले हेरेका छौँ होइन। अस्ति भर्खर पनि हामीले एउटा मुद्दामा चाहिँ त्यो अब वास्तवमा बिहे गरेको भन्ने कुराहरू देखिरहँदाखेरि पनि त्यो मानिसले एउटा न्याय पाउनको लागि सर्वोच्चसम्म आउनु पर्यो र 5 वर्ष जेल जानु पर्यो होइन। त्यस बेला हामीले श्रीमानसँग पनि कुरा गरेका थियौँ, श्रीमान अति भयो यो त, अब एउटा मानिसले कसै कुनै केटीलाई मन पराएको हो सजाय कति त हजुर होइन, त्यसैले त्यो आउनु पर्यो। त्यसैले हामीले यो फैसलालाई कसरी भन्दाखेरि एउटा अब चाहिँ वास्तवमा एउटा यस्तो किसिमले पनि अदालतले सोचिदिन थाल्यो भन्ने कुराहरू हामीले चाहिँ हामीलाई हामीले चाहिँ आश सोच्न थालेका छौँ। कानुनले पनि साँच्चीकै पीडितको हो र साँच्चीकै यो अलिकति फेक पीडित भएर को आउँछ भन्ने कुरा कानुनले पनि हेर्न थालेको हो। मैले त्यसरी भन्दाखेरि पनि अब प्रमाणको मूल्याङ्कन हुन थाल्यो भनेर मैले भन्नुपर्ने हुन्छ होइन, किनभने म गौशाला 26 ठिक थियो ठिक थिएन भन्ने कुरामा म जाँदै जाँदिनँ। मैले अस्ति पनि पटक पटक मेरो इन्टरभ्यूहरूमा मैले भनेको छु, मैले त के भन्छु भन्दाखेरि सन्दीप लामिछाने निर्दोष हो हजुर होइन। सन्दीप लामिछाने निर्दोष थियो त्यसैले उसलाई अदालतले निर्दोष साबित गरिदियो होइन। त्यसैले मैले भन्न चाहिँ त्यति मात्र, त्यसैले यो अदालतको फैसला एकदमै सही रूपमा आयो
र यसले गर्दाखेरि वास्तवमा प्रमाण नपुर्याइकन मुद्दा दर्ता गर्न हुँदैन, प्रमाण चाहिँ आवश्यक रहेछ भन्ने कुराहरू भोलि यस्ता मुद्दाहरू पर्यो भने पनि ती प्रमाणहरूको चाहिँ मूल्याङ्कन खोजी गरेर मात्र आउनुपर्छ भन्ने कुरा चाहिँ अहिले पक्कै पनि देखाएको अवस्थाहरू हो। जस्तो नि यो बलात्कारको विषयमा जो तपाईँहरू लडिरहनुहुन्छ नि, बलात्कारको विषयलाई लिएर सन्दीपकै विषयलाई कुरा गरौँ, यो त अब बलात्कार जस्तो विषय बन्द इजलासभित्र हुन्छ र त्यो इजलासका कतिपय कुराहरू बाहिर मिडियामा भन्न नमिल्ने पनि हुन्छन्, तर भन्न मिल्ने यस्ता केही चिजहरू छन् जो गौशाला 26 चाहिँ प्रमाणहरू नपुग्नुपर्ने अवस्थाहरू चाहिँ के थिए, अलिअलि भन्न मिल्छ म्याम? भन्न मिल्ने जति भन्दैन अब यस सबैजनालाई चाहिँ एकदमै चासो र जिज्ञासा छ, किनभने त्यत्रो अब म बलात्कृत भएँ, म पीडित भएँ भनेर अब नेपालकै त्यत्रो माइती नेपालले संरक्षण गरिराखेको थियो नि त गौशाला 26 त, तर पनि प्रमाण त पुगेन, अनि त्यहाँभित्र गौशाला 26 क्रियाकलाप होइन उनले पेस गरेका प्रमाणहरू के कुराहरू कमी कमजोरी भएर चाहिँ सन्दीपले चाहिँ उच्च अदालतबाट सफाइ पाउनु परेको हो? अब हेर्नुहोस्, मुद्दा अहिले नै सकिसकेको छैन। अब किन भन्दाखेरि तपाईँले अघि नै पनि भन्नुभयो, एउटा पक्ष अहिले पनि सर्वोच्च जान्छु भनेर बसिराखेको छ र सर्वोच्च जान्छ पनि होइन, र अहिलेसम्म सरकारी वकिल उहाँहरूले चाहिँ सर्वोच्च यस्तो मुद्दाहरूमा नगएको हामीले देखेका छैनौँ होइन। त्यो अवस्थामा अहिले पनि मुद्दा विचार दिने अवस्थामै छ, त्यसले गर्दाखेरि मैले धेरै कुराहरू गर्दाखेरि मैले पनि मेरो आचार संहिता उल्लङ्घन गरेँ कि भन्ने हुनसक्छ, तर मलाई के लाग्छ भन्दाखेरि यो मुद्दामा हामीले मैले पटक पटक भन्ने गरेका छु, मैले भन्ने भनेको त मैले मेरा भनाइहरू हुँदै होइन नि, यी भन जुन भनाइ मैले भन्छु त्यो भनाइ भनेको त सन्दीपको भनाइहरू हो, फाइलमा भएका कुराहरू मैले भन्ने हो होइन। र यसमा के देखियो भनेर भन्दाखेरि अब हामी भन्छौँ जाहेरी ढिलो पर्यो, हुन त हदम्याद त छ होइन, 2 वर्षसम्मको हदम्यादहरू तोकिएको छ कानुनले, तर भए पनि हामी के भन्छौँ भन्दाखेरि साँच्चीकै यदि बलात्कारको घटनालाई प्रमाणित गर्ने हो भने सकेसम्म छिटो चाहिँ उजुरी गरौँ भनेर गऱ्यौँ भने के हुँदैन, प्रमाणहरू नष्ट हुँदैन नि त होइन, त्यसैले ती प्रमाणहरूको आधारमा पनि हामी पुष्टि गर्न सकिन्छ कि बलात्कार भएको नभएको भन्ने कुराहरू, एउटा त्यो कुरो भयो। अर्को कुरो के भयो भन्दाखेरि जुन बलात्कार भइसक्यो भनेपछिको गौशाला 26 जुन चाहिँ एउटा अवस्थाहरू हेर्दाखेरि के देख्यो भन्दाखेरि उहाँ कुनै पनि एउटा बलात्कार भएर आइसकेपछिको मनस्थितिमा हुनुहुन्थ्यो भन्ने कुराहरू देखिएन, त्यही भएर म सिसी अब सर्वोच्च अदालतले पनि त्यही आधारमा किन तपाईँहरूले मैले नभने पनि भने पनि यी कुराहरू फैसलाहरू त बाहिर आएकै छन् होइन, फैसला भइसकेपछि त बाहिर आउँछ नै, सुनवाईको क्रममा के होला जसो होला, तर फैसला त सर्वोच्चको फैसला त अझै नजिर हुन्छ। सर्वोच्च अदालतले आफ्नो आदेश गर्दाखेरि पनि के भन्यो, हामीले सिसी फुटेज हेऱ्यौँ, सिसी फुटेजमा उहाँका मनस्थितिहरू हेऱ्यौँ अरू सब र अनि त्यसपछि दुबईका बयानहरू हेऱ्यौँ, यी सबै हेर्दाखेरि अनि वास्तवमा भन्ने हो चाहिँ यो अहिले नै चाहिँ सन्दीप लामिछानेलाई कसुरदार ठहराउन नमिल्ने चाहिँ देखेको हुनाले हामीले चाहिँ उच्च अदालतले जुन आदेश गर्यो उसलाई चाहिँ धरोटीमा राख्ने त्यो ठिक छ र बाहिर पनि जान दिन मिल्छ भनेर गरेको अवस्थाहरू हो। त्यसरी सर्वोच्च अदालतले पनि के गर्यो भने त्यही सिसी फुटेजहरू हेऱ्यो होइन, सिसी फुटेजकाहरू चाहिँ बाट नै के भन्दा एउटा निरोल निकाल्यो, फेसबुकमा उहाँका मेसेजहरूलाई निकाल्यो, ती सबैहरू हेरेरै अहिले सन्दीपले न्याय पाएको अवस्थाहरू हो होइन। जस्तो बलात्कार भएको तुरुन्तै अब त्यो बलात्कृत महिलाको त शारीरिक अवस्था मानसिक अवस्थादेखि लिएर त्यो जस्तो 6 त्यस्तो घटना भएको 21 मात्रै गएको भन्ने कुरा छ, त्यो बिचमा त त्यो महिलाको मानसिक अवस्था, उनका साथीहरू होलान्, उनलाई देख्नेहरू होलान्, साँच्चै बलात्कार भएको युवतीको कन्डिसन चाहिँ कस्तो हुन्छ भन्ने कुरा त अदालतको त्यो सबै हुन्छ होला नि त, त्यहाँ त न्यायाधीशहरूले हेर्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ सन्दीपले सफाइ पाए भन्ने हजुरको हो। किन भन्दाखेरि हामीले नै मैले नै बहस गरेर निस्किरहँदाखेरि श्रीमानहरूले चाहिँ अब हामी सिसी फुटेज हेर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो होइन, त्यसैले श्रीमानहरूले एकदमै सही प्रमाणहरूको मूल्याङ्कन गरिकन यो निर्णय आएको हो होइन, किनभने उहाँहरूले हाम्रा बहस पनि सुन्नुभयो, फाइलमा भएको पीडित भनिएको गौशाला 26 बयानहरू पनि हेर्नुभयो, उहाँकै दाईको पनि बयानहरू छन् तीहरू पनि हेर्नुभयो, साक्षीका बकपत्रहरू थिए ती पनि हेरियो, त्यसलाई पनि मूल्याङ्कन गरियो, सन्दीपका कुराहरू पनि हेरियो होइन, यी सबै कुराहरू गरिसकेपछि अनि वास्तवमा सन्दीपलाई
निर्दोष भनेर ल्याए निर्णय गरेको अवस्थाहरू हो। हजुर, यो बलात्कारको कुरा गर्दै गर्दाखेरि अब कतिपय महिलाहरू हुनुहुन्छ होइन, जो बलात्कृत भएर चाहिँ सडकमा आफ्नो न्याय माग्दै धर्नामै पनि बसेर आफ्नो अनुहार देखाएर होइन, म चाहिँ साँच्चै पीडित हुँ, म अनुहार छोप्दिनँ, म अनुहार देखाएरै बाहिर आउँछु, चाहे मलाई समाजले जेसुकै होस् म यही समाजबाट न्याय खोज्छु भनेर आएका छन् भने, गौशाला 26 चाहिँ अलिकति विषयवस्तु अलिक फरक रह्यो। उहाँ कस्तो हो भन्ने कुरा पनि मान्छेले को हो त भनेर फेसको पहिचान पनि गर्न पाएका थिएनन्। केही फेसबुकमा सामाजिक सञ्जालमा फोटोहरू चाहिँ पब्लिस भएका थियो र त्यही प्रकाशन गरेकै आधारमा पनि त्यो प्रकाशन गर्ने व्यक्तिहरूमाथि साइबर क्राइमको मुद्दा चलाइयो। यो चाहिँ के जायज थियो त, आफ्नो फोटो फेसबुकमा कसैले राख्दैमा त्यसरी साइबर क्राइमको मुद्दा हाल्दै गर्नुपर्ने, उहाँ के कुरासँग त्रसित हुनुहुन्थ्यो? अब वास्तवमा भन्यो भने यदि साँच्चै जसरी चाहिँ गौशाला 26 आउनुभयो नि, उहाँले अब यो कुरालाई लडेर आउन सक्नुपर्ने उहाँको थियो जस्तो मलाई लाग्छ होइन। उहाँ आउनु भएन किनभने राज्यले पनि उहाँलाई दिएको सुविधा हो कि तिम्रो पहिचान लुकाउन सक्छौ है भनिकन भनेको अवस्था हो, उहाँ त्यो पहिचान लुकाएर आउनुभएको अवस्थाहरू छ होइन। त्यसैले अहिले गौशाला 26 के हो भन्ने कुराहरू गाह्रो छ, तर अहिले हेर्दाखेरि मैले अरू भनिनँ, तर जुन किसिमले मैले चाहिँ सन्दीपको मुद्दा बहस गरेर हामी बाहिर निस्किँदाखेरि अदालतमा सन्दीपका जुन समर्थकहरूको भिड थियो नि, र जसरी चाहिँ ल्याएको थियो त्यो भन्दाखेरि अलिकति गौशाला 26 पनि अब त्यसरी आउँदाखेरि अलिकति अप्ठ्यारो स्थितिहरू पक्कै पनि हुनसक्छ कि जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि हुल र चाहिँ ऊ हुलसँग त कसैले पनि जित्नै सक्दैन होइन, सन्दीपका आक्रमक समर्थकहरू पनि हुन सक्छन् होइन, धेरै समर्थक छन्, धेरै समर्थक छन्। तर भन्नुहुन्छ बाटोमा हिँड्दाखेरि, मैले अस्ति बहसको क्रममा पनि भने, बाटोमा हिँड्दाखेरि पनि हामीलाई रोकेर तिमीहरू वकिल भएर हिँडेका छौ, कालो कोट लाएर हिँडेका छौ, सन्दीपको वकिल भएर भन्छौ, तर तिमीहरूले किन सन्दीपलाई न्याय दिलाउन सकेनौ भनेर हामी हाम्रो पेसाप्रति पनि हामीलाई प्रश्नहरू गरियो होइन। अब कति बुढापाकाहरू ठुला मान्छे होइन, केटाहरूको त एउटा सम ऊ होला हुल होला, तर उहरूले पनि होइन यो त अति भयो है, तिमीले सन्दीपलाई त न्याय त दिलाउन कसरी गर्न सक्छौ, सन्दीपलाई त जसरी पनि छुटाउनु पर्छ भन्ने थुप्रै मानिसहरू हामीसँग हुनुहुन्थ्यो होइन। सन्दीपको पक्षमा त पछिल्लो समय त अब संसदमा पनि यो विषय पनि उठान गरिएको थियो र नेताहरू नै पनि सन्दीप चाहिँ फसेकै हुन् भन्ने खालको एउटा होइन आफ्नो अभिव्यक्ति दिन थालेका थिए, नागरिक समाज लगायत धेरैजना सन्दीपको पक्षमा पनि आइरहेको अवस्था थियो। यो अदालती प्रक्रियामा बाहिरको हुल हुज्जत र भिडभाडले चाहिँ कतिको असर गर्छ म्याम? त्यो गर्दैन होइन, हामीले गर्दैन। किन भन्दाखेरि यदि गर्ने थियो भने त हुल लगेर सबै मुद्दाहरू प्रभाव पार्थ्यो। त्यसैले हामीले त्यो दिन पनि भनेका छौँ श्रीमान, यो आज श्रीमानहरूलाई लाग्ला कि एउटा चाहिँ के भने बाहिर मिडियामा जसरी आइराखेको छ कि सन्दीपले चाहिँ मानिसहरू ल्याएर चाहिँ हुल हुज्जत गराइराखेका छ अथवा भिड जम्मा गराएको छ, त्यो होइन, त्यो सोफुर्ताका समर्थकहरूको भिड थियो। त्यसैले त्यसले चाहिँ अदालतलाई प्रभाव पार्ने होइन होइन। अब त्यसले भन्दाखेरि त्यो अदालतले जहिले पनि के हेर्छ त, प्रमाण हेर्छ। त्यसैले तपाईँले हेर्नुभयो होला जहिले पनि त्यो अदालतहरूमा राख्ने एउटा अदालतको चाहिँ त्यो न्यायमूर्तिको चाहिँ ऊ राख्दाखेरि के राख्या हुन्छ, आँखा छोपिदिया हुन्छ र प्रमाणको भार जता देखियो त्यही अनुसार उसले निर्णय गर्ने हो। उसको अगाडि मेरा आफ्नो पनि कोही छैन होइन, पराई पनि कोही छैन, भिडको बल र भिडको आवाजको चाहिँ अदालत जानु हुँदैन, त्यो अनुसार त फैस हुँदै हुँदैन होइन। सुरु पहिले कुनै कुनै मुद्दामा हामीले पनि बोल्ने गरेका थियौँ कि भिडले चाहिँ अलिकति प्रभाव पार्यो कि भनेर, तर यसमा चाहिँ सन्दीपले ल्याएको भिड होइन, त्यो आफै आएको भिड हो होइन, वास्तव भन्दाखेरि अनि हामीले अदालतलाई भन्यौँ पनि किन साँच्चीकै सन्दीप तपाईँहरूले यी प्रमाणहरू जो फाइलमा छन् होइन, जो फाइलमा छन् ती प्रमाणहरूबाट तपाईँले साँच्चीकै सन्दीपलाई अपराधी देख्नुहुन्छ भने सजाय गर्नुहोस्, किनभने हामी कानुन व्यवसायले कहिले पनि भन्दैनौँ कि अपराधीले उन्मुक्ति पाउनुपर्छ भन्ने, हाम्रो पनि होइन, हामीले हाम्रो धर्म गर्छौँ होइन। तर के हो भन्दाखेरि अनुमान र शङ्काको भरमा होइन, अनुमान र शङ्काको भरमा चाहिँ कसैलाई पनि सजाय नगरिदिनुहोस् है भनेर हाम्रो अनुरोध थियो अदालतप्रति पनि होइन। र त्यही अनुसार चाहिँ किनभने प्रमाणहरू हेरियो तब होइन, मैले भन्ने पनि गरेको छु जो मान्छेले अहिले चाहिँ वास्तवमा सन्दीपलाई बलात्कारी भनेर आइराख्नु भएको छ उहाँहरूसँग पनि मेरो अनुरोध छ कि तपाईँहरूले वास्तवमा सत्य के हो त, होइन एउटा केटा र केटीको बिचका सम्बन्धहरू भाते थिएनन् भन्ने कुरालाई बुझ्नको लागि त अन्य प्रमाणहरूबाट पुष्टि हुनु पर्यो नि त। त्यसैले के भन्छ, हिजोसम्म हाम्रो सर्वोच्च अदालतको नजिर थियो
कि महिला जहरवालाको भनाई नै यो जबरजस्ती गर्नेमा पर्याप्त प्रमाण हो भन्ने थियो. तर अहिले आएर के भनिया छ भन्दाखेरि होइन है, जहरवालाको भनाई मात्र होइन, जहरवालाको भनाई सँगसँगै अन्य प्रमाणले पनि त्यसलाई सम्बन्ध प्रमाणहरूले पनि त्यसलाई पुष्टि गरेको हुनुपर्छ भन्ने कुराहरू आएको अवस्थाहरू छ. अब सन्दीपले अहिले उच्च अदालतबाट सफाई पाए तर यो नै उनको अन्तिम न्यायिक बाटो त होइन. यसभन्दा अगाडि जान सक्ने, पीडित जान सक्ने, जस्तो गौशाला 26 कुरा गर्दाखेरि पनि अस्ति गौशाला 26 चाहिँ आफै मुखमा मास्क लगाएर आफ्नो न्यायको लागि बाहिर लड्न आएको भन्ने जस्ता कुराहरू पनि सुन्ने होइन. अब भोलि गौशाला 26 र उहाँलाई जजसले होइन साथ सपोर्ट गरिरहनु भएको छ, उहाँको ठुलो टिम बाहिर आएर अथवा सर्वोच्च गएर फेरि लडेर सन्दीप दोषी हुन सक्ने अवस्थाहरू छन्, जान पाउने जान सक्ने अवस्थाहरू छन् होइन. सर्वोच्च अदालत जान नपाउने न भन्ने होइन, जान सकिन्छ, जानुपर्छ पनि म भन्छु होइन, किन हाम्रो अन्तिम चाहिँ भनेको सर्वोच्च अदालतै हो. तर जुन किसिमको अहिले प्रमाणहरू छन् जुन छ त्यसले गर्दाखेरि सर्वोच्च अदालतले पनि अन्यथा गर्ला भने जस्तो हामीलाई लागिराखेको अवस्थाहरू छैन. सन्दीपकै पक्षमा आउँछ भन्ने हाम्रो विश्वास छ, हाम्रो विश्वास हो त्यो. तर किनभने रातो कलम त हामीसँग छैन, न्याय दिने त अदालतै हो फेरि होइन. त्यसैले अहिले पनि के छ भन्दाखेरि फेरि अर्को एउटा पाटो त अझै पनि सन्दीपको लागि अहिले चुनौती नै छ होइन. भोलि सर्वोच्च अदालत गएर सर्वोच्च अदालतबाट पनि उसले निर्दोष उसले उल्टाइदियो भन्ने त हामी त्यति उल्टाइहाल्ला भन्नेमा त छैनौँ. हामी विश्वस्त छौँ होइन कि वास्तवमा जुन किसिमको प्रमाण उच्च अदालतले मूल्याङ्कन गरेको छ त्यो अदालतकोले गरेको मूल्याङ्कन नै सर्वोच्च अदालतले पनि सही हो भन्ने कुरामा चाहिँ गर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ. हजुर, यो सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि यो बलात्कारको केसमा चाहिँ प्रायः केटीले कि त साँच्चै नै बलात्कृत भएर अदालत जानु पर्यो कि त प्रतिशोधको आधारमा कुनै पुरुषलाई फसाउनको लागि जानु पर्यो. सन्दीपको केसमा चाहिँ यो व्यक्तिगत मात्र इस्यु नभएर यो राष्ट्रिय इस्युलाई पनि धेरैजनाले उठाइराख्नु भएको छ. उनी राष्ट्रिय क्रिकेट खेलाडी, उनलाई चाहिँ इन्डियाले सक्नको लागि चाहिँ कुनै एकजना महिलालाई च्याट गर्न पठाएर त्यही डिजाइनमा गराएको भन्ने जस्तो देखियो. र यो जुन माइती नेपालमा उनी संरक्षित पनि भइन्, उनी इन्डिया पनि गएर कति समय बसिन् अरे. र यो माइती नेपालका जो संरक्षकहरू हुनुहुन्छ उहाँहरूप्रति पनि एक किसिमको आरोप छ नि म्याम, यसमा चाहिँ हजुरको के छ भनाइ? अब यस्तो हो, वास्तवमा मलाई लाग्दैन कि इन्डियाले सन्दीप लामिछानेलाई सक्नको लागि यो गर्यो भन्ने कुरामा त मलाई लाग्दैन. किनभने इन्डियामा धेरै राम्रा राम्रा खेलाडीहरू छन् होइन, त्यसैले सन्दीप लामिछानेलाई यति ठुलो षड्यन्त्र गरेर सक्नुपर्छ भन्ने होइन. यो के भन्दाखेरि सन्दीप लामिछानेको हकमा नहुनुपर्ने कुराहरू चाहिँ पक्कै भएको हो होइन. एउटा महिलाले होइन भेट भएको फ्रेन्ड रिक्वेस्ट पठाएको 5 दिनपछि गएर भेटेर होइन जुन किसिमका घटनाक्रमहरू घटे नि ती घटनाक्रमहरू हेर्दाखेरि के लाग्छ भन्दाखेरि यो वास्तवमा नहुनुपर्ने घटना भयो जस्तो नि म्याम. जस्तो मैले हजुरलाई सन्दीप लामिछाने पनि एउटा राष्ट्रिय खेलाडी भइसकेको मान्छे होइन, अब उमेरले सानै भए पनि अब खेलमा त म्याचुरिटी आइसकेको थियो, विचारमा पनि केही न केही म्याचुरिटी भएको थियो होला. एउटा क्लोज क्याम्पमा बसेको मान्छे त्यसरी कुनै फ्यान फलोअर्सले बोलाउँदै गर्दा जाने, त्यो सँगसँगै बस्ने, अब उनीहरूको बिचमा के भयो त्यो त उनीहरू नै जानु. तर पनि त्यसरी जाने बस्ने भोलिपल्ट ठिक्क खेल खेल्न जान आँटेको छ, अघिल्लो दिन बेलुका त्यसरी गएर बस्नु त उनको पनि गल्ती हो नि म्याम. हो, वास्तवमा अब जान हुँदैन थियो. तर के हो भन्दाखेरि एउटा महिलाले मलाई तपाईँको सहयोग चाहियो, मलाई एकदमै अप्ठ्यारोमा परेको छु, मलाई गाह्रो भएको छ, त्यसैले मलाई तपाईँले कुनै पनि बेला मलाई चाहिँ भेट्नु, मलाई चाहिँ समय दिनुहोस्, म तपाईँसँग भेट्छु भनिसकेपछि त्यो आग्रहलाई उहाँले तोड्न सक्नु भएन होइन. किन कति मान्छेहरू हुन्छन् कसैले चाहिँ भनेको कुराहरू नाइ भन्न नसक्ने होइन, त्यसले त्यो गरेको फल त उहाँले पाउनुभयो. हजुर, भनेपछि गौशाला 26 तपाईँ जसरी पनि मलाई भेट्न आउनुहोस्, मलाई अप्ठ्यारो छ भनेर सन्दीपलाई बोलाएको. तपाईँसँग मेरो भ्या अनि म उता गएर आएपछि भेट्छु भन्दाखेरि पनि होइन, मलाई एकदमै गाह्रो परेको छ होइन, भेटिहालौँ भनेको हुनाले उहाँले चाहिँ वास्तवमा एउटा सहज किसिमले आफ्नो सबै काम सकेपछि अनि गौशाला 26 भेट्न जानुभएको अवस्थाहरू थियो. अब त्यो गौशाला 26 भेट्न गइ सकेपछि उहाँहरूका बिचमा के कुरा भए, उहाँहरू नगरकोट जानुभयो, त्यसपछि आएर एउटा होटलमा बस्नुभयो, त्यो आफ्नै एउटा अर्को पाटोको कुरा भयो होइन. तर त्यसरी अब भोलिपल्ट जानुपर्ने मान्छे नगइदिएको भए हुन्थ्यो भन्ने हो. तर त्यसलाई असहज किसिमले उहाँले चाहिँ गरेको कुरा गैर कानुनी नै हो अथवा जानै नमिल्ने नमिल्ने भन्ने चाहिँ होइन होइन होइन. त्यसैले एउटा महिलाले चाहिँ मलाई सहयोग चाहियो भनेको भा त्यो भावनामा भएर उहाँ जानुभयो, त्यसको
फल त उहाँले पाउनु नै भयो नि. हुन्छ म्याम, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. सन्दीप लामी छानेको अब यो उच्च अदालतको फैसला सर्वोच्चसम्म पुगेर त्यहाँ गएर पनि त्यसरी बहस गर्नुपर्ने अवस्था आयो भने हजुर बहस गर्नुहुन्छ? हजुरलाई त धेरै आक्षेपहरू पनि छन्, यो बिचमा केही धम्कीहरू पनि आयो भन्ने मैले सुनेको थिएँ. छैन, मलाई धम्की त आउँदै आउँदैन, हेर्नुहोस् होइन. तर के छ भन्दाखेरि अब एउटा म जुन चाहिँ तपाईँले देख्नुभयो हेर्नुभयो भने म महिला वा जुन चाहिँ एउटा फेमिनिस्टहरूको एउटा जमातहरू छ नि त्यसभित्र म कहिले पनि अटाउँदै हटाइनँ होइन. किन जहिले पनि मलाई चाहिँ यो महिला भएर पनि महिलाको विरुद्ध लाग्ने भन्ने किसिमको आक्षेपहरू चाहिँ पक्कै पनि आयो. तर मैले त्यस बेला पनि भनेको थिएँ म एउटा वकिल पो हुँ त, वकिल भएको हुनाले मैले त मेरो पक्षलाई निर्दोष सोचेर मैले चाहिँ उसलाई एउटा न्याय दिलाउने बाटोमा लाग्न मेरो चाहिँ मेरो धर्म त्यही थियो होइन. है त्यसैले मलाई कसैले धम्की पनि दिएको छैन. आक्षेप त अब त्यो फेसबुक र चाहिँ ट्विटरहरू हेर्नुभयो भने त्यसमा चाहिँ आएको छ होइन. एउटा अझै मेरै बुवालाई पनि जोडेर कृष्णप्रसाद भण्डारीको छोरीले यसरी महिला विरुद्ध हिँडी भनेर पनि आएको छ. त्यो भन्नेको कुरा त अब त्यो सामान्य कुराकै नै हो, किनभने सबै पक्षमा लडेपछि विपक्षीहरूले लाउने आक्षेपहरू त सामान्य हो होइन. सामान्य हो, फेरि तपाईँले कसैलाई पनि तपाईँले बाध्य गरेर उसको सोचलाई परिवर्तन गर्नै सक्नुहुन्न होइन. जो आफ्नो मूल्य र मान्यतामा हिँडेको छ त्यो उसले उसको सोचाइमा त्यही ठिक होला, तर मेरो सोचाइमा जे ठिक भयो मैले त्यही गरेँ होइन. भनेपछि भोलिको दिनमा पनि सन्दीपले कुनै पनि किसिमको न्यायिक अपेक्षा राख्यो भने हजुर तयार हुनुहुन्छ? म एकदमै तयार छु. म त वास्तवमा मैले भन्ने पनि गरेको छु, म त वास्तवमा भने जुन किसिमका मैले प्रमाणहरू देखेँ, जुन किसिमका सन्दीपको मनस्थितिहरू देखेँ होइन, ती सबैहरू हेर्दाखेरि त म त अहिले पनि घमन्डसाथ भन्छु म सन्दीपको वकिल हुँ भन्ने कुरामा मलाई कुनै पनि रिग्रेट छैन. र मलाई कुनै पनि त्यसमा चाहिँ के भने मैले गलत गरेँ भन्ने चाहिँ मलाई अनुभूति नै छैन. त्यसैले म के भन्छु भन्दाखेरि भोलि पनि सन्दीपलाई आवश्यक पर्यो भने म अगाडि आउन तयार छु. हजुर, अब अन्तिम प्रश्न सोधेँ, सन्दीपलाई अमेरिकाले भिजा रिजेक्ट गरिदियो, अब फेरि यो अनुनय विनय गरेर फेरि पनि भिजाको लागि तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेको छ, कतिको सम्भावना छ उसले अमेरिका गएर? मैले भने नि यो विषयमा मैले कमेन्ट गर्नै छैन, किन भन्दाखेरि यो अमेरिकन एम्बेसी र हाम्रो नेपाल सरकार बिचको कुराहरू हो होइन. वास्तवमा नेपाल सरकारले अब यसलाई कसरी लिएको छ भन्ने प्रश्न हो. अमेरिकन गभर्मेन्टले त दिन्न भन्यो, तर नेपाल सरकारले यसलाई कसरी लिन्छ अथवा कसरी लिनुपर्ने हो भन्ने कुरा चाहिँ फेरि एउटा अर्कै विषय हो यो होइन. किन भन्दाखेरि एउटा नेपालकै प्रतिनिधित्व गरेर अमेरिका जान लागेको एउटा चाहिँ क्रिकेटरलाई होइन, जसले अदालतमा चाहिँ मुद्दा परेर त्यो परीक्षणबाट पनि ऊ चाहिँ निर्दोष भनेर आइसकेको व्यक्तिलाई यसरी नदिँदाखेरि नेपाल सरकारले कसरी यसको चाहिँ सोच्नुपर्ने हो भन्ने कुरा चाहिँ पक्कै पनि एउटा चाहिँ एउटा भिन्दै विषय हो. र मलाई जस्तो लाग्छ त्यसलाई चाहिँ नेपाल सरकारले अलिकति संवेदनशील भएरै लिनुपर्छ यो विषयलाई भने जस्तो मलाई लाग्छ होइन. त्यसैले मलाई अमेरिकन एम्बेसीसँग पनि मेरो चाहिँ के अनुरोध भन्दाखेरि एउटा नेपालको इज्जत राख्छु होइन भन्ने मानिसलाई एउटा चाहिँ भिसा नदिएर भोलि फेरि अदालत त छँदैछ नि होइन, अदालत छँदैछ नि, भोलि ऊ दोषी देखियो भने फेरि भोलि अर्को अदालतले उसलाई दोषी करार गर्ला नि त. तर एउटा अदालतले निर्दोष करार गरिसकेपछि अमेरिकन एम्बेसीले चाहिँ उसलाई दोषी चाहिँ जस्तो ठानेर भिसा नदिनु पनि त त्यो सही न्याय त होइन नि होइन. त्यसैले त्यो चाहिँ अदालतभन्दा बढी गएर जुन भिसा नदिएको छ अमेरिकन एम्बेसीले त्यो चाहिँ वास्तवमा गलत हो भन्छु म चाहिँ. हुन्छ म्याम, हाम्रो नारी टेलिभिजनसम्म आइपुगेर आफ्ना अमूल्य विचार दिनुभएकोमा हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद. नमस्ते हजुर. दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सन्दीपको तर्फबाट निरन्तर बहस गरिरहनुभएका वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल. उहाँसँग हामीले सन्दीप लामिछानेको विषयमा विभिन्न टिका टिप्पणीहरू गऱ्यौँ, कुराकानी गऱ्यौँ. हाम्रो कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस् त. नमस्ते. नमस्ते.